हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम् अत्रेयवंशपरवारिधिपूर्णचन्द्रम् श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजतत्त्वशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठादिपाप्त ज्येष्ठाश्रमं शठरिपुमित्राजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुः निमानतोऽस्मि हरिः ओम्। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै। ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त भागवत वृन्दहरू, अनन्तकोटि ब्रह्माण्ड नायक श्रीपति श्रीमन्नारायण भगवान, समस्त भक्तिमती आमाहरू, समस्त सज्जन वृन्दहरू, आज भर्खरै यात्राबाट आएर यसो अम्केर आउँदै यहाँ आमाको फेरि तिलकपेटी छुटेछ। दुईजना आइरहेको थियो बसमा। तिलकपेटी छुटेर त्यही तिलकपेटीको फोन गरेर सोद्धा आइरहनु भएको थियो। अब रात्रि सेवामा आएका बसहरू सुत्या छन् अरे, दिउँसो गएर दिनु पर्ला भनेर बल्ल अनि यता एकछिन भएर केही त भनौँ भनेर। यो संसार यस्तै हो, यात्रा। जय श्रीमन्नारायण। हामीहरूले हिजो सुनेका थियौँ सप्तम स्कन्धको 9 अध्याय, 8औं अध्याय हामीले समाप्त गऱ्यौँ। प्रहलादजीको स्तुति प्रकरण आउँदैछ। के अरे, तत्पादमूले पतितं तमर्भकं विलोक्य देवः कृपया परिप्लुतः। भाड सुरुन्छ कि आज उत्थाय तच्छिष्य दधात् कराम्बुजं कालाहि वित्रस्त धियां कृता भयम्। यही श्लोकबाट हो क्या? अच्छा, सप्तम स्कन्धको 9 अध्यायको 4था श्लोक हामीहरूले हिजो श्रवण गरेका थियौँ। आज थोरै भनौँला, धेरै अबेलानी भएको छ यात्राले गर्दा। तथेति शनकैराजन् महाभागवतोर्भक उपेत्य भुवि कायेन ननाम विधृताञ्जलिः। ब्रह्माजीले बाबु जाऊ भनेपछि हुन्छ भन्नुभयो। बालकलाई भय हुँदैन, बालक निर्भय हुन्छ। बालकका मनमा द्वन्द्व हुँदैन, बस निर्द्वन्द्व हुन्छ। त्यस हुनाले बालक भगवानको रूप हुन्छ। प्रहलादजीलाई बाबु तिमी गएर भगवानलाई, आफ्ना पिताप्रति रिसाएका भगवानलाई यसो साष्टाङ्ग प्रणाम गरेर भगवानलाई शान्त गराऊ भनी बक्स्यो।
भनेपछि तथेति हुन्छ त नि पिता हुन्छ हे पितामह भनेर हे राजन हे युधिष्ठिरजी महाभागवतोर्भक परम वैष्णव बालक प्रहलाद जी सनक ही उपेत्य आरामसँग नातिकन भगवानको सन्निधिमा पुगेर विदिताञ्जली हात जोडेर भुवि कायेन ननाम भने लम्तन्न भैमा शरीर पल्टाएर भुवि कायेन भनेको दण्डवत प्रणाम गरिबक्सियो। यहाँसम्म हामीले यो सुनेका थियौँ। अब स्वपादमूले पतितं तमर्भकम स्वपादमूले आफ्ना श्री चरणकमलको सन्निधिमा पतितम साष्टाङ्ग प्रणाम गरेका तम अर्भकम ती बालक प्रहलादलाई विलोक्य देखेर कृपया परिप्लुतः देव दयाले परिपूर्ण भइबक्सेका भगवान नृसिंहले तम उत्थाप्य ती बालक प्रहलादलाई उठाएर उठाउने भनेपछि त हातले समात्नै पर्यो। बालक भक्तिभावले नम्र भएर लम्तन्न दण्डवत प्रणाम गरेका छ। त्यस्तो विशुद्ध हृदयले भगवानलाई साष्टाङ्ग प्रणाम गरेको त्यो बालकलाई देखेर भगवानले उत्थाप्य त्यो बालकलाई दुईटै बाहुले समातेर उचाली बक्स्यो। तत्सृष्णि त्यो बालकका शिरमा शिरसी हो शिरस्ने आर्स परेको तत् त्यो बालकको शिरसी भनेको शिरमा के गरी बक्स्यो त वरद बाहुले छोइ बक्स्यो। कस्तो हात अभय हस्तले छोइ बक्स्यो। कसरी कालाही वित्रस्त धियाम कृताभयम कालाही वित्रस्त धियाम कालरूपी सर्पले भयभीत छ मन जसको डराएको छ बुद्धि जसको अर्थात् काल सर्पदेखि भयभीत भएका को त शरणागतहरू बल्ल जान्छन् अरूलाई त थाहै छैन। कालरूपी सर्पदेखि त सबै भयभीत छन् तर होसै हुँदैन। तर जसलाई ज्ञान हुन्छ शरणागतहरूलाई कालाही वित्रस्त धियाम कालरूपी सर्पले डराएका भगवत शरणापन्न भएका जनहरूलाई कृताभयम अभय दिने भएका अभयप्रद त्यो कराम्बुजम भनेको आफ्नो करकमललाई भगवानले त्यो बालक प्रहलादको शिरमा अतधात राखिदिबक्स्यो। के भयो त त्यो भगवानको करकमलको स्पर्शले के भयो त सतत्कर स्पर्श धुताखिला शुभ सपद्यभिव्यक्त परात्म दर्शन तत्पाद पद्मम हृदय निर्वृत्तो दधौ हृष्यत्तनु क्लिन्न हृदयश्रुलोचन स भनेको त्यो प्रहलादजीलाई के भयो त भगवानको अभय हात वरद करकमलको संस्पर्शले स भनेको त्यो प्रहलादजी तत्कर स्पर्श भगवानको कर कमलको संस्पर्शद्वारा धुता भनेको उडेको छ समाप्त भएको छ अखिल अशुभ सारा पाप भगवत अनुभवका विरोधी सारा पाप जसको त्यस्ता प्रहलादले भगवानको करकमलको स्पर्शले नै सबै अशुभ गएपछि के भयो त सपद्य अभिव्यक्त परात्म दर्शन सपदी तत्काल नै त्यति बेलै अभिव्यक्त स्पष्ट छर्लङ्ग देखिबक्सेको छ परात्म दर्शन पर भगवानको र आत्मा भनेको आत्मस्वरूपको व्यापक भगवत स्वरूपको ज्ञान यथार्थ ज्ञान र अणु भएको जीवात्माको यथार्थ ज्ञान जसलाई भएको छ यस्ता माने साक्षात्कार भएको छ आत्मा परमात्माको स्वरूप जसलाई यस्ता त्यो हुनाले निर्वृत्त ढुक्क परेका सदा आनन्दित भएका सुखी भएका प्रहलादजी हृष्यत तनु अनि रोमाञ्चित भएको छ शरीर जसको
आनन्दले परिपूर्ण भएर आनन्दपूर्ण शरीर भएको छ तो क्लिन्न हृदय श्रुलोचन भने प्रेमले भिजेको छ हृदय र हृदय जसको अनि प्रेम आँखाबाट अश्रु रूपमा प्रवाह भएको छ। क्लिन्न हृदय श्रुलोचन भगवानको दर्शनले आनन्द अश्रु प्रवाहित गरेर जसका आँखा भिजेका छन्। क्लिन्न हृदय श्रुलोचन भनेको भगवानको दर्शनले प्रेमले भिजेको छ आर्द्र भएको छ हृदय आँखा जसका प्रेमले आर्द्र भएको छ आनन्दका आँसुले परिपूर्ण आँखा जसका यस्ता प्रहलादजीले तत्पाद पद्मम भगवानका श्री चरणकमललाई तिनलाई नै फल मानेर तिनलाई उपाय मानेर होइन हृदय दधौ हृदयमा धारण गरिबक्स्यो भगवानका चरणकमल नै फल मानेर यी चरणकमललाई धारण गरेको अरू फल होइन भगवत चरणकमलको स्मृति हृदयमा धारण गर्नु त्यही नै फल हो भनेर भगवानलाई भगवानका चरणकमललाई हृदयमा प्रेमले धारण गरिबक्स्यो। चरणकमलका उपलक्षणले आपाद चूडा पर्यन्त नखमणीदेखि लिएर शिखमणी पर्यन्तको भगवानको दिव्य मङ्गल विग्रहको नेत्रले पान गरेर हृदयमा उतारिबक्स्यो। अनि के गरिबक्स्यो त अस्तौषी धरिरेकाग्र मनसा सुसमाहितः प्रेमगद हृदया वाचा तन्यस्त हृदय क्षण एकाग्र मनसा एकाग्र मनले तन्यस्त हृदय क्षण भगवानमा लगाउनु भएको छ मन र दृष्टिलाई जसले हृदय मन र एक क्षणको आँखालाई भगवानमा लगाइबक्सेको छ मनलाई र दृष्टिलाई जसले यस्ता प्रहलादजी सुसमाहित एकाग्र भएर प्रेमगत हृदय वाचा अस्तौषित हरिम अस्तौषित प्रेमले गदगद वाणीद्वारा हरिम अस्तौषित हरि भगवान श्रीमन्नारायणलाई स्तुति गरिबक्स्यो। प्रहलाद उवाच ब्रह्मादयः सुरगणा मुनयोऽथ सिद्धाः सत्त्वैकतानमतयो वचसां प्रवाहैः नाराधितुं पुरुगुणैः अधुनापि पिप्रुः किं तुष्टुमर्हति समय हरिरुग्रजातेः। कति राम्रो स्तुति गरिबक्सिन्छ। हामी जस्ता नीच स्कुलका व्यक्तिहरू उग्र स्वभावका व्यक्तिहरूले हजुरलाई कसरी स्तुति गर्न सकिन्छ र किनभने त्वां शील रूपचरितैः परम प्रकृष्ट सत्येन सात्विकतया प्रबलैश्च शास्त्रैः प्रख्यात दैव परमार्थविदां मतैश्च यिनीहरूले बल्ल हजुरलाई जान्न सक्दछन्। नैवासुर प्रकृतया प्रभवन्ति बोद्धुम् आसुरी स्वभाव भएका व्यक्तिले जान्दैनन्। दास असुर कुलमा जन्मेको आसुरी स्वभाव भएको यस्तो अधमले हजुरको स्तुति गर्न हजुरलाई जान्न कहाँ सक्षम छ र कहाँ योग्य छ र कहाँ त्यस्तो अधिकारी छ भनेर म हजुरको भक्ति गर्ने अधिकार छैन र पनि एउटा आशा किरण छ कि हजुर भक्तिले प्रसन्न भइबक्स्यो। गजयुथ पाए गजेन्द्रलाई कुनै उच्च ब्राह्मण कुलका होइनन्। अब हात्ती भएर जन्मेका उनलाई पनि त्यस्तो ज्ञान आएर हजुरको स्तुति गर्नुभयो अनि हजुर गजराजका लागि प्रसन्न भइबक्स्यो। त्यसनाले प्रभु जातीय भन्दा पनि हजुर भक्तिले प्रसन्न भइबक्सिन्छ। अर्थात भक्ति सर्वाधिकार भक्ति जो प्रपत्यात्मिका भक्ति हुन् साधन सप्तक जन्य भक्ति त त्रैवर्णिकलाई मात्र अधिकार हुन्छ स्त्री शूद्रलाई पनि अधिकार हुँदैन। त्यस हुनाले साधन भक्ति हैन सिद्ध भक्ति सिद्ध भक्तिमा सबैको अधिकार हुन्छ। त्यही स्तुति गरिरहेको सत्त्वैकतान मतयः वचसां प्रवाहै। हे प्रभु सत्त्वैकतान मतयः
विशुद्ध सत्वगुणले युक्त भएका, सत्व प्रधान बुद्धि छ जसको, को हुन् त? ब्रह्मादि देवताहरू, त्यस्तै मुनिहरू, ब्रह्मादय सुरगणा, ब्रह्मादि देवताहरू, अनि अथ सिद्धाः मुनयः, त्यस्तै मुनिहरू सिद्धहरू, यिनीहरूले पनि पुरुगुणै वेदका वेद वचनहरूद्वारा, धेरै गुणहरूद्वारा, पुरुगुणै अत्यन्त हजुरका गुणलाई प्रतिपादन गर्ने भएका वचसाम प्रवाही भनेको वेदवाणीहरूद्वारा अधुनापि यम जसलाई, जुन हरि भगवानलाई आराधितुम, आराधना गरेर प्रसन्न गर्न, सन्तुष्ट पार्नलाई अधुनापि न पिप्रु, यति बेलासम्म पनि प्रिय पुराणे, यति बेलासम्म पनि उहाँहरू ब्रह्मादि देवताहरूले पनि बस पर्याप्त हजुरका गुणलाई प्रतिपादन गर्ने भएका वेदवाणीले गाउँदै गाउँदै गरेर पनि आजसम्म पनि जसलाई परिपूर्ण भयो अलम भनेर प्रसन्न पार्न सकिबक्सिया छैन भने नाना प्रकारका स्तुति आदि साधनद्वारा अहिले पनि हजुरलाई भयो भन्न सकिबक्सेको छैन, हजुरलाई पूर्ण रूपले प्रसन्न पार्न सकिबक्सेको छैन भने किम तुष्टुमरति समय हरिरुद्र जाते, अर्को छ यस्ता हजुर उग्र जातिमा जन्मेको मसँग के हजुर प्रसन्न भइबक्सिन्छ र? मैले हजुरलाई प्रसन्न पार्न सक्छु र? म उग्र जातिका प्रति हजुर सन्तुष्ट हुन सकिबक्सिन्छ, अर्थात् मद्वारा स्तुति गरेर हजुर प्रसन्न हुन सकिबक्सिन्छ र? यो असम्भव हो। किम प्रश्न, आक्षेप के म जस्ता अधमले, ब्रह्मादि देवताहरूले सत्वैकतान विशुद्ध बुद्धि भएकाहरूले पनि नाना प्रकारका वेद वाणीहरूद्वारा हजुरका पर्याप्त कल्याण गुणलाई प्रतिपादन गर्ने भएका वेदवाणीद्वारा स्तुति गर्दा गर्दै पनि आजसम्म उनीहरूले हजुरलाई प्रसन्न पार्न सकेका छैन भने हरि उग्र जाति भएको मसँग के भगवान हजुर तुष्ट भई हुन सकिबक्सिन्छ र? मैले भनेको मद्वारा मत्त तुष्टुम अरति, मैले हजुरलाई स्तुति गरेर प्रसन्न पार्न सक्छु र? मद्वारा हजुर प्रसन्न भइबक्सिन्छ र? किम भन्दै यो आफै मनमा आक्षेप गरेर फेरि अर्को श्लोकमा समाधान गरिबक्सिन्छ। होइन, भगवान भक्तिले प्रसन्न भइबक्सिन्छ, भगवत भक्तिमा सर्वाधिकार छ, त्यो देखाइबक्सिन्छ। प्रपत्यात्मिका भक्ति मन्ये धन रूप तपः श्रुतौ जस्तेज प्रभाव बल पौरुष बुद्धि योगा नाराधनाय हि भवन्ति परस्य पुंसो भक्त्या तुतोष भगवान गजयूथपाय। भगवत स्तुतिमा हामी जस्ता मन्दमतीको अधिकार त छैन, तर यस अर्थमा अधिकार छ, त्यो सम्भावना छ भन्दै प्रभु हजुरको भक्ति गर्नलाई उच्च धनले युक्त भएर नै हजुरलाई प्राप्त गर्न सकिन्न। धन अभिजन भनेको उच्च कुलमा जन्मेर मात्रै पनि, मेरा यस्ता मामाको घोडा मेरो हि गरे पनि त्यसले पनि हजुरलाई प्रसन्न पार्न सक्दैन। धन अभिजन रूप शरीरको सुन्दरता, तपस्याहरू, व्रत उपवासहरू, कृष्ण चान्द्रायण आदिहरू, श्रुत धेरै बहुश्रुत भएको, वेद पुराण स्मृति इतिहास सबै पढेको, त्यो गरेर पनि हजुरलाई प्रसन्न पार्न सक्दैन। ओजह भनेको वास्तवमा इन्द्रियको बल, प्रभाव भनेको आफ्नो हैकम, बल भनेको शरीरको बल, पौरुष भनेको पुरुषार्थ महत, त्यस्तै बुद्धि योगा, बुद्धिद्वारा यिनी नाना प्रकारका अब योग, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि आदि गरेका सबै अष्टाङ्ग योगहरूले पनि, अर्थात् यी 12वटा गुणले युक्त भएर पनि
परस्य पुंसः नाराधनाय भवन्ति। वास्तव में परस्य पुंसः परमात्मा भगवान श्रीमन्नारायणलाई आराधनाय उनको प्रसन्न पार्नको लागि यिनी पूर्वोक्त द्वादश गुणहरू जो छन्, धन अभिजन रूप तपश्रुत ओजस तेज प्रभाव बल पौरुष बुद्धि योगा, यी सबैहरूले पनि हजुरलाई सन्तोष पार्न, आराधना भनेको हजुरलाई सन्तुष्ट पार्नलाई, हजुरलाई प्रसन्न पार्नलाई नभवन्ती भनेको समर्थ हुँदैनन्, पर्याप्त हुँदैनन्। इति मन्ने धनाभिजन रूप तपस्रुत ओजस, मैले मान्दछु। तर त्यस्तो भएर पनि प्रभु ही, किनभने हजुर भक्ति द्वारा आराध्य भइबक्सिन्छ। हजुरलाई प्रसन्न पार्न भक्ति नै, भक्त्या तुष्यति केवलैर्न च गुणैर भक्ति प्रियो माधव भनेको हुनाले भगवान हजुर गजयुथपाय गजराजलाई भक्त्या तुतोष, भक्तिले प्रसन्न भइबक्सेको हुनाले मे उग्र जाते, म उग्र जातिसँग पनि हजुर प्रसन्न भइबक्सिन्छ भक्ति भयो भने। तर भक्ति भएन भने यी माथि बताएका 12वटा गुण अथवा अरू यहाँ जो 12 गुणहरू हुन्, सम दम तप शौच शान्ति आर्जव विरक्तता ज्ञान वैराग्य सन्तोष सत्य आस्तिक, 12वटा गुण, अथवा धर्म सत्य दम श्रुत अमात्सर्य रीति तितिक्षा असूया दान यज्ञ धृति सम अनि व्रत, यिनीहरू यी 12वटा सनसुजातले भने अनुसार, महाभारतमा भने अनुसार यी 12वटा गुण भएर पनि यदि भगवानमा भक्ति छैन भने यी व्यर्थ हुन्छन्। यिनी नभए पनि यदि भगवानमा भक्ति छ, निष्काम निश्चल भक्ति छ भने हजुर प्रसन्न भइबक्सिन्छ। भगवानलाई प्रसन्न पार्न भक्ति नै वास्तवमा मुख्य हेतु हो। अनि भक्ति बिना भगवानलाई सन्तोष पार्न सकिन्न भनी बताइबक्सिन्छ। विप्रात द्विषद्गुणयुतात्, यी 12वटा पूर्वोक्त 12वटा गुणले युक्त भएको ब्राह्मण, द्विषद्गुणयुतात् 12वटा गुणले युक्त भएको जो विप्रात ब्राह्मणद्वारा पनि 12वटा गुण छन् र पनि अरविन्दनाभ पादारविन्द विमुखात्, विप्रात कमल नाभ भगवान का चरण कमल को भक्तिदेखि विमुख भएका, अरविन्दनाभ पादारविन्ददेखि विमुख भएका विप्रात ब्राह्मण भन्दा कुन स्वपच वरिष्ठ भन्दा त्यत्तिकै स्वपच वरिष्ठ होइन। तदर्पि त मनोवचन हितार्थ प्राणम, भगवानलाई अर्पण गरेको छ मन वचन अनि पुरुषार्थ पनि, हित पुरुषार्थ नै भगवान नै भइबक्सिन्छ। मेरा मन वचन भगवानमै अर्पण, मन वचन भगवानलाई अर्पण गरेको छ। अनि तत्त्वहित पुरुषार्थ भगवानलाई नै मानेको छ। परम तत्व भगवान, परम हित भगवत शरणागति, परम पुरुषार्थ भगवत अनुग्रहद्वारा भगवानको सबै देश सर्वकाल सर्वावस्थामा नित्य अनुभव, यो सबै भगवानलाई मानेको छ। त्यस्तो तदर्पित भगवानमा अर्पण गरेको छ मन वचन र परम पुरुषार्थ पनि भगवानलाई, जसले प्राणम पनि भगवानलाई भगवानमा अर्पण गरेको छ, अर्थात् भगवानलाई नै सर्वस्व मानेको छ। जसले यस्तो जो व्यक्ति हो त्यो व्यक्ति स्वपचम वरिष्ठम, हजुरको भक्तिले युक्त भएको मन वचन अनि हितार्थ प्राण हजुरमा अर्पण गरेको जो स्वपच हो त्यो वरिष्ठम भन्ने, मैले त्यसलाई श्रेष्ठ मान्दछु। किन? त्यो कसरी भयो श्रेष्ठ? स स्वपचः कुलम पुनाति,
आफूलाई मात्र होइन, त्यो भगवत भक्तिले युक्त भएको चाण्डालले कुलम पवित्रम जननी कृतार्थ वसुन्धरा भाग्यवती चयन भनेको हुनाले पुरै कुललाई तार्दछ, उसले पुरै पृथ्वीलाई पवित्र पार्दछ। आफूलाई मात्र होइन, आत्मालाई मात्र होइन। अनि तर भुरीमान अहंकार गर्ने भएको जो छ, धेरै मान अथवा धेरै मान प्राप्त गर्दछ, जसले मान प्राप्त गर्छ ब्राह्मण भएको हुनाले सबैले पाउलाई गर्छन्, सम्मान दिन्छन्। म त केका नै छु, म त ठुलो जातिको, म जातैले ठुलो भन्ने अहंकार गरेका छ, भुरीमान पाएको छ, भगवानले भगवत भक्तिले रहित छ। त्यो भुरीमान बहुमानले त्यो व्यक्तिले आफूलाई पनि तार्दैन। भुरीमान नतु त्यो भुरीमान भएको त्यो ब्राह्मणले त आफूलाई पनि तार्दैन भने कुलमको त कसरी कुललाई तार्दछ। त्यस हुनाले त्यो भगवत भक्तिले शून्य भएको विप्र अत्यन्तहीन हो। भगवत भक्तिले युक्त भएको मन वचन प्रिय पुरुषार्थ प्राण सबै भगवानलाई मानेको, भगवानमा अर्पण गरेको हजुरको भक्तिले युक्त भएको सपच श्रेष्ठ हो, जसले आफूलाई मात्र होइन कुललाई तार्दछ। हजुरको भक्तिले शून्य भएको धेरै बस त्यसै ठुलो हुँ भनेर अहंकार हेर कति कति खौला गए पण्डितहरू। राम राम राम। भगवत भक्तिले शून्य भएका ब्राह्मण कुलमा जन्म लिएर पनि भगवान नारायणका पाउमा भक्ति छैन, सबै सम्मै बनाइदिन्छन्, सबै बराबर भन्दछन्। यस्तो नारायणम देवम सामान्येन भिमन्यते, जसले भगवान नारायणलाई अरूका साथमा समता गर्दछ भने त्यो बस नारकी स भन्छ। अर्चा विष्णु शिलाधि गुरु नरमति वैष्णवे जाति बुद्धि विष्णुर्वा वैष्णवानां कलिमलमथने पाद तीर्थेम्बु बुद्धि सिद्धे तन्नाम मंत्रे सकल कलुषहे शब्द सामान्य बुद्धि श्रीशे सर्वेश्वरे से तदितर समधि। सर्वेश्वर भगवानलाई अरूको बराबर मानेर सम्झन्छ भने त्यो नरक जानेवाला हो। भने यस्ता भगवानलाई सबैसँग समान भएर तुलना गर्दछ त्यो व्यक्ति त्यस्तै। अब यहाँ एउटा शङ्का गरेर उत्तर हुन्छ आफै, हामीले शङ्का गर्न योग्य छ नि त। भने ज्ञान चाहिँदैन र भक्तिलाई? ज्ञान भक्तिको अङ्ग हुन्छ, भक्ति अङ्गी हुन्छन्। भक्ति पनि प्रपत्तिको अङ्ग हुन्छ, प्रपत्ति अङ्गी हुन्छन्। त्यस हुनाले ज्ञानहरूले भक्तिलाई अनुग्रह गर्दछन्, भक्तिलाई पोषण गर्दछन्। भक्ति रूपी धानमा ज्ञान आदि पानीको काम गर्दछन्। त्यस हुनाले जो भक्ति हो वेदान्तमा विधान गरिएको भगवत उपासनात्मिका जो भक्ति हो, जो साधन सप्तक जन्य त्रैवर्णिकहरूको जसमा अधिकार छ, त्यो भक्तिमा शूद्रको अधिकार छैन, स्त्री शूद्र आदिको अधिकार छैन। यो कुरा भने अपशूद्राधिकरणमा ब्रह्मसूत्रमा श्री भाष्यमा बताइएको छ। भने अनि त्यो भक्ति के चाण्डालले गर्न हुन्छ त भन्दा सिद्ध भक्ति, यो साधन शब्दजन्य भक्ति होइन। किन यसमा त्रैवर्णिको मात्र अधिकार छ। अनि त्यस्तो भए त्यो भगवत भक्ति शून्य भएको ब्राह्मण भन्दा भक्ति भएको चाण्डाल श्रेष्ठ छ भनेको यो युक्तिसङ्गत भयो, अयुक्त भएन? के त्यो भक्तिमा चाण्डालको अधिकार छ र? त्यो अनधिकार काम गरेर ऊ पनि अयोग्य भयो, दण्डनीय भयो। अब ब्राह्मण त ठिकै छ, त्यो अरू 12 वटा गुण भए पनि भगवत भक्ति शून्य भएन भने त्यो
त्यसले आफूलाई पनि तार्दैन, कुललाई पनि तार्दैन। आफूलाई नै नतारेपछि कुललाई किन तार्छ, त्यो त भनियो, ठिकै हो। तर त्यो जुन भक्ति हो, ब्रह्म उपासनात्मिका जो भक्ति हो, साधन सप्तकजन्य भक्ति जो हो, विवेक विमोक क्रिया कल्याण अभ्यास, विवेक विमोक क्रिया कल्याण अभ्यास अनुसाद अनुद्धर्ष साधन सप्तकजन्य जो भक्ति हो, यसमा त्रिवर्णीको अधिकार छ। अनि चाण्डालको अधिकार छैन। कसरी चाण्डाललाई श्रेष्ठ भनियो भन्दा यहाँ भनेको भक्ति भनेको प्रपत्ति। किनभने प्रपत्तिमा सबैको अधिकार छ। त्यही हुनाले दैतेया यक्ष रक्षांसि स्त्रियः शूद्रा वृदौकसः खगा मृगाः पापजीवाः सन्ति हच्युततां गताः। यही भागवत में प्रहलादजीले भनिबक्सेको भगवानलाई यिनीहरूले नै प्राप्त गरे। दैत्यहरूले, यक्षहरूले, राक्षसहरूले, स्त्रीहरूले, शूद्रहरू, वनवासी ब्रजवासीहरू, पक्षीहरू, मृगहरू, यस्ता पाप जीवहरू पनि भक्तिद्वारा भगवत साहित्य प्राप्त गरे। त्यस्तै स्वयं प्रहलादजीले अन्त पनि तत्साधु मन्ये सुरवरे देहिनाम भन्दै गएर वनम गतो यद हरिमाश्रयत, हरिको भएर पर्नु भन्नुभयो। उपेत नारायणमादि देवम समुक्त सँगै ईशितो अपवर्ग हो। यो जो प्रपत्त्यात्मिका जो भक्ति हो त्यो गर्नुहुन्छ, त्यसलाई मन्ये तदेदखिलम परमस्य पुंस स्वात्मार्पणम स्वशरीर निगमस्य सत्यम। कति राम्रो। सारा वेदको परमार्थ यही हो कि भगवान आत्माका सर्वस्व भइबक्सिन्छ। यो आत्मा भगवानलाई अर्पण गर्नु नै वेदको अन्तिम निर्णय हो भनेको हुनाले यो प्रपत्ति सर्वाधिकार हो, त्यो बताइएको। यस हुनाले मन वचन कर्मले भगवानमा समर्पित भएका ती चाण्डाल, भगवत भक्तिले शून्य भएका, नाना प्रकारको कर्मगट्टु भएर अब भगवत प्रपत्ति छैन भने ती ब्राह्मण भन्दा यिनी श्रेष्ठ हुन्, त्यो भनेको। त्यही हुनाले भगवानले पनि अपिचेत सुदुराचारो भजते मामनन्य भाग साधुरेव समन्तव्य सम्यक व्यवस्थितो हि सः पत्रम पुष्पम फलम त्वयं यो मे भक्त्या प्रयच्छति। त्यही पनि बक्सिन्छ। तदहं भक्ति परितम अस्नामि पर्यतात्मन इत्यादि बताएको हुनाले प्रपत्ति सबैको अधिकार हो। सबै देशमा, सबै कालमा, सबै अवस्थामा के विषयमा प्रपत्ति गर्ने त्यही विषयको चाहियो, नभए प्रपत्ति सर्वाधिकार छ भनेर प्रपत्ति शास्त्र श्री वचन भूषणमा आचार्यहरूले आज्ञा गरिबक्सेका छ। लोकाचार्य स्वामीजीले नैवात्मनः प्रभुरयं निजलाभपूर्णो ज्ञान मानं जनाद विदुषा करुणो वृणीते यद्यज्जनो भगवते विदति तमानं तच्चात्मने प्रतिमुखस्य यथा मुखस्त्रीः। भगवान के अपूर्ण भइबक्सिन्छ र भगवानलाई भक्ति चाहिन्छ। कसैले केही टकार्न पर्छ र भन्दा भगवान परिपूर्ण भइबक्सेको हुनाले परिपूर्ण भएर पनि भक्तको उद्धार कसरी हुने त? त्यो भक्तको कल्याणको लागि भगवानले आफू परिपूर्ण भएर पनि भक्तको सेवालाई स्वीकार गरिबक्सिन्छ। अयम प्रभु निजलाभपूर्ण तथापि मानम अभिदुषजनात् करुण अयम भगवान वृणीते। अयम प्रभु यस्ता समर्थ भगवान, परिपूर्ण भगवान जो निजलाभपूर्ण आफ्नै आनन्दले परिपूर्ण भइबक्सिन्छ, जसका आनन्दलाई सबैले जीविका गर्छन्। एतस्यैव आनन्दस्य अन्यानि भूतानि उपजीवन्ति मात्राम उपजीवन्ति। यिनै भगवानको आनन्दको थोरै अंशले
आनन्दमा डुब्दछन् भने त्यस्ता भगवानलाई कुनै चिजको कमी छैन। तर हामीहरू के छौँ? अज्ञानी छौँ। त अभिदुषा हामी अज्ञानी भएका, अल्पज्ञ भएका जीवात्मा अज्ञ हो, भगवानमा ज्ञ भइबक्सिन्छ। भगवान ज्ञौ ईशानीशौ भन्छ। ज्ञौ द्वौ अजौ ईशानीशौ, यी दुईटै जीवात्मा र परमात्मा के भइबक्सिन्छ? ज्ञ भनेको भगवान सर्वज्ञ, अनि अज्ञ अल्पज्ञ छ जीवात्मा। दुईटै अजौ जन्मनुहुन्न, जन्म र मर्न पर्दैन। अनि भगवान जो ज्ञ सर्वज्ञ भइबक्सिन्छ, उहाँ ईशा नियन्ता भइबक्सिन्छ, सर्वतन्त्र स्वतन्त्र भइबक्सिन्छ। तर जो अज्ञ जीवात्मा हो त्यो अनिश छ, परतन्त्र छ भनेर इत्यादिले बताएको हुनाले अविदुषः भनेको अज्ञानी अल्पज्ञ। त्यस्तो जनात जीवात्मादेखि पनि भगवानले मानम नैव गृणीते, मानम आत्मनः नैव गृणीते। त्योदेखि त्यो भक्तदेखि पूजा भगवानले आत्मना आफूलाई चाहिएर होइन, आफ्नो प्रयोजनका लागि नैव वृणीते स्वीकार गरिबक्सिन्न। तर कसको लागि त? करुणः वृणीते, दयालु भएका भगवानले त्यो भक्तको कल्याण गर्नको लागि त्यसको पूजालाई स्वीकार गरिबक्सिन्छ। त्यस हुनाले यसको पूजा मैले लिइनँ भने यिनको कसरी कल्याण हुन्छ त भनेर भगवानले लिइबक्सिन्छ। पत्रम पुष्पम फलम तोयम भनेर त्यही शास्त्रमा बताउँछ। यस्तुवन स्तव्यतामेति वन्द्यमानश्च वन्द्यताम, जसलाई वन्द्यताम, जसलाई स्तुति गर्नले स्तव्य हुन्छ, त्यो स्तुति गर्नेवाला व्यक्ति पनि स्तुतिको पात्र बन्दछ, अरूले नै उसको स्तुति गर्दछ। जुन भगवान नारायणलाई वन्दना गर्ने व्यक्तिलाई पनि अरूले पनि अभिवादन गर्दछन् भनेको हुनाले जनः जो भक्त छ, प्रपन्न छ, यद्यद मानम भगवते विदधित, यद यद जुन जुन मान पूजा अर्थात जसदेखि जुन धन आदि द्वारा त्यो भक्तले, जन भक्तले भगवते मानम विदधित, भगवानलाई सम्मान गर्छ, पूजा गर्दछ, त्यसलाई आत्मने त्यो उही भक्तको कल्याणको लागि हुन्छ। तर उसैको लागि पहिले हित गर्दछ, भगवानले त्यसलाई स्वीकार गरेर त्यो भक्तको पनि कल्याण गर्नको लागि भगवानले आफू परिपूर्ण भएर पनि लिइबक्सिन्छ। नान्यत भगवते विदधित, त्यो भगवानलाई गरे भने उसैले गरे हो। तच्चात्मने प्रतिमुखस्य, त्यो आफ्नै लागि हो। तच्च भगवानलाई गरेको पूजा त्यसैको कल्याण, उही जीवात्माको कल्याणको लागि हो। जस्तै प्रतिमुखस्य यथा यथा जसरी मुखश्री, मुखमा भएको जो राम्रो शोभा छ भने प्रतिमुखस्य दर्पणमा पनि प्रतिबिम्बित हुन्छ, ऐनामा पनि। त्यस हुनाले यो जीवात्मा भगवानको छाया जस्तै नितान्त परतन्त्र जीवात्मा हो, तर भगवानको प्रतिबिम्ब भने होइन नि। किनभने विभु भगवान, सर्वव्यापक भगवानको प्रतिबिम्ब कहाँ हुन्छ त? जो एकदिशी पदार्थको पो विभु के अरे प्रतिबिम्ब हुन्छ। वृक्ष जस्तै वृक्षको प्रतिबिम्ब हुन्छ, यो एकदिशीय पदार्थ, विभुको कसरी प्रतिबिम्ब हुन्छ त? त्यस हुनाले
तस्मादहम आवाज राख्न पर्ने कि एउटा श्लोक भन्ने सर्वे तस्मादहम विगत विक्लव ईश्वरस्य सर्वात्मना आज उता चित्त वृत्ति कता त अलबलिया छ तिरकपेटी आमाजीको छुटेर तस्मादहम विगत विक्लव ईश्वरस्य सर्वात्मना महि गृह्णामि यथा मनीषं नीचो जया गुण विसर्ग मनु प्रविष्ट पूयेत येन पुमान अनुवर्णितेन माने भगवान भक्तको लागि प्रसन्न भइबक्सिने हो भक्तको लागि भगवानले त्यो फल स्वीकार गर्दिने अनि भगवान भक्तिद्वारा नै प्रसन्न भइबक्सिने हुनाले तस्मात् भक्तिले भगवान प्रसन्न हुने हुनाले यस्तो म तस्मात् त्यही हुनाले नीच अर्थात् सात्विक गुणले रहित भएको अदम कुलमा रहेको यस्तो अदम भएर पनि भगवान भक्तिले प्रसन्न भइबक्सिन्छ भन्ने जानेर विगत विक्लव भने म अधिकारी छैन भन्ने शङ्काले रहित भएर निसङ्कोच भएर अनि अथवा जति बेरसम्म मैले भन्न सक्दछु आसक्त भए पनि मैले भगवानको स्तुति गाउँछु किनभने स्वयं आलवन्दार स्वामीजीले पनि यद्वाश्रमावधि यथामति वाप्य सक्तः स्तौमी एव नथाक्दासम्म विगत विक्लव जबसम्म सक्छु तबसम्म सर्वात्मना ईश्वरस्य मही गृह्णामि यथा मनिषम जस्तो बुद्धि छ त्यस्तै भगवानको महिमा गाउँछु भन्नुहुन्छ त्यस्तै चाहिँ आलवन्दार स्वामीजीले पनि यद्वाश्रमावधि यथामति वाप्य सक्तः स्तौमी एव मेव मैले भगवानको महिमा गाउँछु नि म चाँडै थाक्छु र भगवानले ल यो थाक्यो भनेर मलाई पारी ल्याइदिनुहुन्छ ती ब्रह्मादि देवताहरू थाक्नुहुन्न धेरै बेरसम्म गाइराख्नुहुन्छ तिमीहरूले गाओ भने बक्सिन्छ त्यस्तै चाहिँ तत्र श्रम सुलभो मम मन्द बुद्धि म मन्द बुद्धि भएको हुनाले मलाई श्रम चाँडै हुन्छ र म थाक्छु थाकेपछि मलाई भगवानले आफ्नो काख दिइबक्सिन्छ नथाक्नेलाई नाच्न दिइबक्सिन्छ केही समय त्यस हुनाले मैले पनि सर्वात्मना मही गृह्णामि यथा मनिषम सर्वात्मना माने अत्यन्त परिपूर्ण मनले एकाग्र मनले यथा मनिषम जस्तो बुद्धि छ त्यस अनुसार ईश्वर से मही गृह्णामि भगवानको म दिव्य महिमालाई गृह्णामि वर्णन गर्छु अर्थात् भगवानको स्तुति गर्दछु येन अनुवर्णितेन हि पुमान पुयेत येन अनुवर्णितेन जुन भगवानको महिमाको वर्णन गर्नाले अजया गुण विसर्गम अनुप्रविष्ट जुन भगवानको महिमालाई गान गर्नाले मात्र अजया भगवान की त्रिगुणात्मिका शक्ति द्वारा गुण विसर्गम अनुप्रविष्ट भने गुणको कार्य भएको मानव शरीरमा प्राप्त गरेको जो पुमान जीवात्मा पुयत पवित्र हुन्छ जुन भक्ति द्वारा जुन भगवानको महिमा गान गर्नाले यस्तो भगवानको महिमा गाएर भगवान त स्वयं महिमा मण्डित भइबक्सिन्छ उहाँको के महिमा बढ्छ र यस्तो गुण विसर्गम अनुप्रविष्ट जीवात्मा पनि यसबाट पवित्र भएर भगवत साहित्य प्राप्त गर्ने हुनाले स्तुति पूजा आराधना भगवानको लागि होइन आफ्नो लागि हो भगवानले परिपूर्ण भएर पनि जीवात्माको कल्याण गर्नको लागि त्यसलाई स्वीकार गरिबक्सिन्छ त्यस हुनाले स्तुति गान गरेर भगवानको कुनै उत्कर्ष बढ्ने होइन महिमा बढ्ने होइन स्तुति भगवानको महिमा गान गरेर
तोताकै उत्कर्ष हुन्छ।